कहिलेकाहीँ पुरानो तस्बिरहरू हेर्दा समय फेरि त्यहीँ फर्किए जस्तो लाग्छ। त्यो सानो म, ती पलहरू अहिले सबै सम्झना बनिसकेका छन्। त्यो बेला सायद तस्बिर खिच्नुको महत्त्व यति धेरै हुन्छ भन्ने थाहा थिएन। तर अहिले यस्तो लाग्छ तस्बिर एउटा अनुभूति हो, एउटा प्रमाण हो कि ती पलहरू साँच्चै बाँचिएका थिए। तस्बिर भनेको केवल भित्ताको सजावट होइन रहेछ, त्यो त बितिसकेको समयलाई फेरि महसुस गर्ने एउटा माध्यम रहेछ। जीवन धेरै छिटो बदलिन्छ, मानिसहरू ठुला हुन्छन्, धेरै चिजहरू परिवर्तन हुन्छ, तर केही सम्झनाहरू मात्र बाँकी रहन्छन्। सायद त्यसैले हामी तस्बिर खिच्छौँ, किनकि हामी समयलाई रोक्न त सक्दैनौँ, तर सम्झनाहरूलाई बचाएर राख्न सक्छौँ। त्यसैले हरेक पलहरूलाई सुरक्षित राख्नुहोस्, चाहे त्यो विशेष दिन होस् वा सामान्य समय। त्यो कसैलाई देखाउनु पर्छ भन्ने छैन, आफ्नो लागि भए पनि हुन्छ, किनकि एक दिन आजको यो पल पनि फेरि फर्केर हेर्ने सम्झना बन्नेछ।